हरेक इलेक्सन आउँदै जाँदै गर्छ, जित्ने हार्ने हुँदै गर्छ, र यो हामीले एउटा नयाँ सोच राखेपछि चाहिँ हामीले अहिले नयाँ जेनेरेसनले चाहिँ यो पुरानो राजाको शासन जस्तो गर्नु हुँदैन, एउटालाई जित्यो अर्कोलाई खेदियो, अर्कोलाई जित्यो त्यसलाई अर्कोलाई खेदियो, त्यो गर्नु हुँदैन हेर्नुहोस्। र हामीले एउटा नयाँ सोच नयाँ विचार लिएर जुन प्रकारको मार्गदर्शन अनित थापाज्यू अनि विनय तामाङको त्यसमा हामीले लिएर आएको छौँ, जुन प्रकारले कालिम्पोङ मात्रै होइन हाम्रो सम्पूर्ण पहाडमा जुन चाहिँ शान्तिहरूलाई बहाली गरेको छ, शान्ति ल्याएको छ, आज हेर्नुहोस् सम्पूर्ण जग्गामा नै एउटा धेरैवटा काम भइरहेको छ, डेभलपमेन्ट भइरहेको छ, शान्ति साथले सबैले आफ्नो आफ्नो विचार राख्नु पाइरहेको छ। न त्यसको बादमा ज्वलन्त उदाहरण तपाईँहरूले देखि नै राख्नु भएको छ, शान्तिको साथले आफ्नो हक र अधिकारको निम्ति र आफ्नो जुन चाहिँ आइडेन्टिटी प्रुफ गर्नु छ, म चाहिँ मेरो भोटिङ राइट जुन चाहिँ छ इलेक्सन कमिसन अफ इन्डियाले दिएको, यो चाहिँ 100% भोटिङ गर्ने राइट पनि को जुन चाहिँ एउटा सिचुएसन तयार भयो, यो एउटा नयाँ परिवर्तन भएकोले नै गर्दा भएको छ। र त्यसले गर्दाखेरि हेर्नुहोस् आज दार्जिलिङमा त्यो प्रकारको गऱ्यो भनेदेखि खरसाङमा त्यो भइहालेको छैन, मिरिकमा भइहालेको छैन, अनि कालिम्पोङ पनि हामी शान्ति साथले बसिरहेको छौँ, शान्तिको सास फेरिरहेको छौँ। अनि दार्जिलिङमा जसले गरे जो कमिसनर्सहरू त्यहाँनिर इन्भल्भ भए भएन त्यो हामीलाई पुष्टि भएको छैन, तर भएको छ भने पनि उनीहरूले कुन चाहिँ विचारले गरेको हेर्नुहोस्, या त चेयरम्यानलाई मन नपराएको हो, या त पार्टीलाई मन नपराएको हो, या त उनीहरूले आफ्नो दार्जिलिङलाई राम्रोसँगले व्यवस्थित ढङ्गमा अगाडि डेभलपमेन्ट हिसाबले लानु नचाहेको हेर्नुहोस्, र या त उनीहरूले आक्रोश भएर रिभेन्जको हिसाबले यो पनि गर्न सकेको हुन्छ। तर हामी हेर्नुहोस् हामी नगरपालिकामा कालिम्पोङ नगरपालिका सदैव एउटा हामी एउटा यो पालि चाहिँ हामीले देखाउन चाहेको छौँ यो बोर्डले, जसको ज्वलन्त उदाहरण छ हेर्नुहोस् 54 सालदेखि बनेको नगरपालिकामा तपाईँले विगतको नगरपालिकालाई हेर्नुहोस् कम्पेरिजनमा आजको बोर्डसँग, हामीले हरेक जनताको सामु जाँदाखेरि हामीलाई धन्यवाद र यो बोर्डले काम गर्यो भन्ने सुनेको छु। र यसमा कुनै पनि रोक नआओस् न टोक नआओस् भनेर चाहिँ हामीले अस्तिदेखि मिटिङ गरिरहेको छौँ, दार्जिलिङमा जुन प्रकारको भयो कालिम्पोङमा हुँदैन हेर्नुहोस्, दार्जिलिङ पनि लाग्छ मलाई यो करेक्सन भएर जान्छ, त्यहाँ पनि हुँदैन जस्तो नै मलाई लाग्छ जतिसम्म मलाई विश्वास छ। र कालिम्पोङमा त हामी हेर्नुहोस् जति एब्सोल्युट हाम्रो मेजोरिटी छौँ टोटल जति बसेको छौँ त्यो 101% हामी एक एकजनालाई सोध्नुहोस् यहाँ कसैलाई फोर्स लगाएर कसैलाई धम्की दिएर कसैलाई अलिकति किन्ने व्यवस्था गरेर या कसैलाई मिसगाइड गरेर त्यो प्रकारको यहाँनिर कुनै प्रकारको हिसाब चलेको छैन, हामी सम्पूर्ण एकत्रित छौँ एउटा फ्यामिली भएर बसेको छौँ, र दुःख पर्छ भने सम्पूर्ण फ्यामिलीलाई दुःख पर्छ, सुख पर्छ भने सबैले सुख पर्छ, त्यसले गर्दा आज हामी कालिम्पोङको निम्ति सम्पूर्ण जनताको निम्ति हामीलाई एउटा पब्लिक रिप्रेजेन्ट बनाएर पठाएको हो, यहाँनिर राजनीति गर्नु पठाएको होइन हामीलाई यो जग्गामा, त्यसले गर्दा राजनीति गर्ने जग्गा अर्कै छ, त्यसले गर्दाखेरि नगरपालिका चाहिँ एउटा आफ्नो लोकल सेल्फ गभर्मेन्ट भएकोले गर्दाखेरि यहाँनिर जुन चाहिँ जनताको वार्डको आफ्नो आफ्नो इच्छा आकाङ्क्षा र जुन चाहिँ हामीले कमिटमेन्ट गरेको थियो त्यो 5 वर्षमा फुलफिल गर्नुको निम्ति हामी आएको, यहाँ भङ्गाले र कुन चाहिँले जित्यो कसले जित्यो को हार्यो यसको पट्टि जुन त्यसको गर्यो भनेदेखि हामीले 5 वर्षमा केही पनि गर्नु सक्दैनौँ। र भोलिको दिनमा एन्सरेबल चाहिँ जसले यहाँ बोर्ड विघटन गर्नुपर्छ पार्षदहरूले रिजाइन दिनुपर्छ भने चाहिँ उनीहरू चाहिँ कोही पनि होइन, उनीहरूको स्टाटस केही पनि छैन, बस्तीमा बस्ने जसले चाहिँ यहाँ भोटिङ राइट पनि छैन उसले नगरपालिकामा हस्तक्षेप गर्ने र नगरपालिकालाई हटाउँ अर्को बोर्ड ल्याउनुपर्छ उनीहरूले रिजाइन गर्नुपर्छ भन्ने जुन चाहिँ कुरा गर्दैछ, जसको नगरपालिकामा भोटिङ राइट पनि छैन उनीहरू नबोल्दा पनि हुन्छ हेर्नुहोस्, र भोलिको दिनमा उनीहरूले कुनै जग्गामा गएर उनीहरूले एक्सप्लानेसन दिने जग्गा पनि हुँदैन, एक्सप्लानेसन र भोलिको दिनमा हामीले भन्नुपर्छ भनेदेखि हामीले नै भन्नुपर्छ। र 5 वर्षसम्म जुन चाहिँ हामीले सङ्कल्प लिएर हामी एकत्रित भएर हामी काम गर्छौँ भनेको छौँ, 2022 मे महिनासम्म हामी एकदम कटिबद्ध छ। अनि थापाजी र विनय तामाङले जुन प्रकारले यहाँनिर एउटा नयाँ सोच र नयाँ विचारमा एउटा ट्विस्ट लिएर आएर एउटा शान्तिको माहौल र जुन प्रकार डेभलपमेन्ट भएको छ, आज तपाईँलाई यो कुरा म जोडेर जान चाहन्छु, हेर्नुहोस् आज तपाईँले होर्याकमा गएर सोध्नुहोस् होटल एन्ड रेस्टुरेन्टमा, ड्राइभर्स एसोसिएसनलाई गएर सोध्नुहोस्, स्कुल अथोरिटीलाई सोध्नुहोस्, मजाले चलिरहेको छ स्कुलहरू, मजाले फङ्सनहरू भइरहेको छ, आज सप्तश्रीमा पनि मजाको फङ्सन भइरहेको छ, अगस्टिनमा पनि भइरहेको छ, होटल हेर्नुहोस् होटलमा मेफेयर जस्तो यस्तो महँगो होटल पनि एउटा रुम पनि पाउनुहुन्न, लटरम्म गाडी छ, आज यहाँनिर बिहान तपाईँ वकमा जानुहोस् या त इभिनिङमा जानुहोस् यो गभर्मेन्ट स्कुलको अगाडि जहाँनिर हेर्नुहोस् कतिवटा इनोभाहरू छ, कालिम्पोङमा यो प्रकारको भिड टुरिस्टहरू आएको थिएन, र यो सबै सम्भव भएको छ भने कुनै दुई दाजुले गर्दाखेरि हो। र हामी हेर्नुहोस् भोट हार्नु जित्नु आफ्नो राइट हो, त्यो जसलाई दिन्छ त्यसमा हामीलाई केही मतलब छैन, हामीलाई कोही हाम्रो वार्डवासी हाम्रो वार्डको मान्छेले भोट हालेन हाम्रो वार्ड बिग्रियो हाम्रो कालिम्पोङ बिग्रियो हामीलाई मन दुखाइ छैन, हेर्नुहोस् चोइस आफ्नो आफ्नो हो र हाम्रो पनि आफ्नो चोइस हो, र गभर्मेन्टलाई यहाँनिर नगरपालिकामा बस काम गर भनेर पनि गाउँको मान्छेले चोइस गरेर हामीलाई पठाएको
ऊ व्यक्तिलाई फेसबुकमा बोल्ने वाट्सएपमा बोल्नेलाई पठाएको छैन र परम कर्तव्य हाम्रो के छ भने कालिम्पोङको जनताको निम्ति एक एकवटा घरमा सर्भिस दिनुको निम्ति हामीले पठाएको छौँ भने त्यसमा हामी 101 पर्छौँ तर यदि यहाँनिर यस्तो प्रकारको अरू राजनीतिक दलले भित्र पसेर धमिराले जस्तो भित्र खाँदै खाँदै बिगार्न चाह्यो भनेदेखि हेर्नुहोस् आज हामीलाई कालिम्पोङमा एउटा नयाँ टुरिस्ट स्पट बनाउनु खोजेको छु ब्रिटिस कालदेखि भएकोदेखि डेलो दुर्बिन बाहेक हाम्रोमा टुरिस्ट स्पट छैन यो बोर्डले नै एउटा डिपिआर रेडी गरेर कलकत्तामा हामीले अनलाइन सब्मिट गरिसकेको छु हेर्नुहोस् कार्मेकल ग्राउन्ड जस्तो जग्गामा जहाँनिर मुर्दाहट्टी जस्तो जग्गा छ मान्छे दफ्ने जग्गा त्यसलाई एउटा राम्रो टुरिज्ममा डेभलप हुने हामीले वकिङ डिस्टेन्समा जाने एउटा राम्रो राम्रो प्रकल्पहरू गरेको छौँ मेलाग्राउन्डमा ट्राफिक जाम छ त्यसको माथि हामीले स्ट्यान्डहरू बनाउने प्रयास गरेको छौँ यो सबै सम्भव हुन्छ भनेदेखि यहाँनिर हाम्रो बोर्ड एकत्रित भएर जुन प्रकारले अहिलेसम्म हामी एक एउटा लाइनमा एउटै ट्र्याकमा लिएको छौँ त्यो छ भने मात्रै सम्भव हुन्छ र यसको निम्ति हामी सम्पूर्ण एक एकजनालाई तपाईँले नसा छामेर हेर्नुहोस् हामी सम्पूर्णले कसैको करकापमा होइन हामी आफ्नो मन मस्तिष्कले नै कन्फिडेन्ट भएर नै हामीले भन्दैछौँ हामी हाम्रो बोर्डमा एक पाइला पनि हट्नेछौँ यो कालिम्पोङ बोर्डमा सबैको के हुन्छ होला भनेर नजर अडिरहेको बिच आज तपाईँहरूको बोर्ड मिटिङ जुन चाहिँ भएको छ त्यो बोर्ड मिटिङमा तपाईँलाई कतिको बहुमतले तपाईँको पक्षमा छ कि छैन तपाईँ के दाबी गर्न चाहनुहुन्छ के कति बोर्ड मिटिङ भन्ने चाहिँ बोर्ड मिटिङ चाहिँ हाम्रो महिनामा एकपल्ट हुनैपर्छ यो अनिवार्य रूपले र बोर्ड मिटिङ चाहिँ तपाईँको दुई महिना चाहिँ कोड अफ कन्डक्टले भोट भएकोले गर्दा गर्नु पाइँदैन र यो भोटको बादमा चाहिँ आज हामीले म्यान्डेटरी हो जसमा चाहिँ प्लानहरू दिइन्छ एसेसमेन्टहरू हुन्छ धेरैवटा साइट प्लानहरू साइन गर्नुपर्ने हुन्छ थाँतीमा रहेको भएर त्यसको निम्ति हामीले हरेक महिनामा एकपल्ट बोर्ड मिटिङ गर्नुपर्छ त्यो बोर्ड मिटिङ आज अन्त दिनमा 31 तारिक गरेको र आज जुन प्रकारले हाम्रो कमिसनर्सहरू छ टोटली छ हेर्नुहोस् यसमा यहाँनिर एक दुईजना देख्नुहुन्न त्यो चाहिँ के हो भनेदेखि हामीले मैले अघि भनिहालेँ सम्भव हुन्छ शान्ति हुन्छ भनेदेखि आज कालिम्पोङ ठुलो एउटा गार्बेजको प्रब्लम भइरहेको छ यसको निम्ति चिन्ता गर्ने विषय हामी नगरपालिका हो हामीले गरेको होइन हाम्रो यो दायित्व हो हामीले गर्नुपर्छ सर्भिस दिनुपर्छ तर यसको निम्ति अब चुप लागेर बसेर हुँदैन र यसको निम्ति हामीले लखनऊमा एउटा इन्सिनेरेटर र कम्पोस्टिङ मेसिनको लागि पठाएको थियौँ डक्टर जिम्बा र सञ्जय सर पनि जानुभएको छ दुईजना निमेश र फुपछेद पनि जानुहुन्छ ऊ काउन्सिलर पनि त्यहाँ गएर यो प्रकल्पको निम्ति यो परिस्थितिमा पनि तपाईँहरूको पक्षमा चाहिँ के कति नगर पार्षद पार्षदिका छ भन्ने तपाईँलाई हाम्रोमा जति छ 101% छ हेर्नुहोस् एकजना हाम्रो परममित्र साथी हाम्रो वरुण भुजेलजी एउटा विदर जन्म सहित हुनुभयो ऊ त अब हिसाबमा आएन किनभने त्यो 16 नम्बर पनि तर हामीले हेरिरहेको छौँ कुनै प्रकारले काखा पाखा गरेको छैनौँ राम्रोसँग गरिरहेको छौँ त्यसको बादमा हाम्रो 22 भयो 22 शुभ सर हुनुहुन्थ्यो उहाँले यहाँ किलन्जली दिएर गएको नगरपालिकालाई म फर्केर हेर्दिनँ भनेर जानुभएको हो यहाँ हामी बोर्डमा यहाँ सोध्नुहोस् एकजनालाई हामी बसेको बेलामा आजदेखि म हात जोडेर साथीहरूलाई म आज गुड बाई भनेर जानुभएको त्यसले गर्दा 20 मिटिङ भइसक्यो आजसम्म 20 बोर्ड मिटिङ भएपछि 20 हाम्रो बोर्ड मिटिङ गरिसक्यो भनेपछि उहाँको प्रेजेन्स छैन त्यसले गर्दाखेरि उसलाई पनि काउन्टिङमा आएन भनेदेखि हामी यहाँनिर छौँ भनेदेखि 21 छौँ त 21 एब्सोल्युट मेच्योरिटी हामी यसमै छौँ बिमला चाहिँ हाम्रो बिमारी छ Thank you.